Hello friends, welcome to my channel. आजको यस श्रृङ्खलामा मैले यहाँहरूलाई बैंक ग्यारेन्टीको बारेमा केही जानकारी प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, भर्खरै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले इटालीको उच्च अदालतबाट मुद्दा जितेको छ र यससँगै तनहु हाइड्रो पावर कम्पनीलाई यसअघि बैंक जमानत बापत भुक्तानी गरेको करिब 2 अर्ब 10 करोड रुपैयाँ प्राप्त गर्ने बाटो बैंकको खुलेको छ। कसरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ बैंक ग्यारेन्टी गरे बापतको रुपैयाँ फिर्ता पायो र यसले चाहिँ अझै बैंक ग्यारेन्टी यसको इम्पोर्टेन्स चाहिँ के हुन्छ ट्रेडमा र विशेष गरी एप्लिकेन्ट र बेनिफिसियरीको चाहिँ ट्रस्टलाई इन्हान्स गर्न होस् अथवा ट्रान्ज्याक्सन रिलेटेड जुनसुकै रिस्कहरूलाई घटाउनको लागि पनि बैंक ग्यारेन्टीले चाहिँ कति ठुलो भूमिका खेलेको हुन्छ। आजको एपिसोडमा म यही कुरा यहाँहरू समक्ष चर्चा गर्न गइरहेको छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् आजको एपिसोड सुरु गरौँ। साथीहरू, बैंक ग्यारेन्टी चाहिँ एउटा नन फन्ड बेस्ड क्रेडिट फेसिलिटी हो भन्नाले चाहिँ यसमा कुनै पनि रकमको प्रवाह हुँदैन। ब्याङ्कले उसको पार्टीलाई चाहिँ पैसा दिँदैन, ब्याङ्कले चाहिँ ग्यारेन्टी मात्र बस्दिन्छ कि त्यो पार्टी डिफल्ट भएको खण्डमा त्यो पार्टीले आफ्नो जिम्मेवारी जुन एउटा ग्यारेन्टीको शर्त बमोजिम नगरेको खण्डमा ब्याङ्कले चाहिँ त्यो पार्टीको तर्फबाट पेमेन्ट गरिदिन्छ। बैंक ग्यारेन्टी भनेको चाहिँ एउटा प्रमिस हो फ्रम अ बैंक that liability of a borrower will be met in the event that borrower fails to fulfill his contractual obligation. Let's understand with the help of diagram. For example, एउटा चाहिँ बायर छ मानौँ र एउटा सेलर छ र उनीहरू बीच चाहिँ एउटा कम्प्युटर इक्विपमेन्ट खरिदको लागि एग्रिमेन्ट भएको छ जुन चाहिँ करिब 1 करोडको छ। अब बायर र सेलर बीच चाहिँ यो खरिदको लागि एग्रिमेन्ट भएको छ, तर सेलरले चाहिँ बायरलाई चाहिँ कम्प्युटर इक्विपमेन्ट पठाउनलाई ऊ हिचकिचिन्छ किनभने मैले कम्प्युटर इक्विपमेन्ट पठाउँला तर बायरले मलाई पेमेन्ट नगर्न सक्छ। त्यस्तै गरेर बायरले पनि सोच्छ कि अब उसले पैसा त दिन्छ तर पार्टीले उसलाई कम्प्युटर इक्विपमेन्ट नपठाउन सक्छ। सो एउटा मिसट्रस्ट जहिले पनि हुन्छ र त्यो मिसट्रस्टलाई कम गर्नको लागि चाहिँ अब सेलरले चाहिँ के भन्छ भने तिमी कुनै एउटा ब्याङ्कबाट बैंक ग्यारेन्टी बनाएर लिएर आऊ र त्यो बैंक ग्यारेन्टी तिमीले बनाएर लिएर आएपछि चाहिँ म तिमीलाई कम्प्युटर इक्विपमेन्ट दिन्छु। सेलरले चाहिँ किन बैंक ग्यारेन्टी बनाउन लिएर आऊ भन्छ किन भन्दाखेरि चाहिँ त्यो बैंक ग्यारेन्टी बनाएर लिएर आएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्कले एउटा प्रमिस गर्छ सेलरलाई जुन चाहिँ एउटा लिगल अब्लिगेसन हुन्छ ब्याङ्कको साइडबाट कि बायरले यदि पैसा तिरेन भने ब्याङ्कले तिर्दिन्छ। र यो भएपछि सेलरलाई पनि एउटा सुनिश्चितता हुन्छ उसको ट्रान्ज्याक्सनमा कि अब बायरले तिरेन भने पनि ब्याङ्कले त तिर्छ भन्ने उसलाई एउटा विश्वास हुन्छ र उसले त्यो ट्रान्ज्याक्सन गर्छ। बायरलाई चाहिँ एप्लिकेन्ट बरोवर पनि भनिन्छ भने सेलरलाई बेनिफिसियरी क्रेडिटर जस्तो शब्दले पनि चिनिन्छ। यदि यो कन्ट्र्याक्टमा हो भने चाहिँ बायर एउटा कन्ट्र्याक्टर हो र सेलर एउटा टेन्डरिङ एजेन्सी हो। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको हकमा के भएको छ भन्दाखेरि चाहिँ तनहु जलविद्युत परियोजना जुन चाहिँ एउटा टेन्डरिङ एजेन्सी भयो त्यसले चाहिँ कन्ट्र्याक्टर को राखेको थियो, उसले चाहिँ एउटा सिएमसी अथवा मुराटोरी इ कमेन्ट्रिस्ट्री भन्ने नाम गरेको इटालीको एउटा कम्पनी सिएमसीलाई चाहिँ उसले त्यो कन्ट्र्याक्ट दिएको थियो र त्यसमा कन्ट्र्याक्टरको भयो सिएमसी भयो र टेन्डरिङ एजेन्सीको भयो तनहु जलविद्युत परियोजना भयो। साथीहरू, बैंक ग्यारेन्टीको बारेमा बुझ्नुपर्ने कुरा भनेको एउटा भ्यालिड पिरियडको लागि गरिन्छ होइन। यसमा चाहिँ स्पेसिफिक अमाउन्ट स्पेसिफाई हुन्छ। जस्तै नेपाल इन्भेस्टमेन्टको सवालमा हेर्ने हो भने चाहिँ 2 अर्ब रुपैयाँभन्दा बढी लगभग 2 अर्ब 4 करोडको रुपैयाँको त्यो ग्यारेन्टी अमाउन्ट थियो। त्यस्तै गरी एउटा पर्पज डिफाइन्ड हुन्छ ग्यारेन्टीको र बैंक ग्यारेन्टी चाहिँ ब्याङ्कहरूले यत्तिकै इस्यु गर्दैन, त्यसको लागि उनीहरूले निश्चित फिक्स डिपोजिटको रकम अथवा चाहिँ उनीहरूले चाहिँ क्यास मार्जिन राख्छ अथवा चाहिँ उनीहरूले चाहिँ कोल्याट्रलहरू धितो राखेर मात्र जारी गर्छ र त्यसको बदलामा उनीहरूले फी कमिसन चार्जेस पनि लिने गर्छ। ग्यारेन्टी धेरै प्रकारको हुन्छ। पेमेन्ट ग्यारेन्टी, फरेन ब्याङ्क ग्यारेन्टी, डिफर्ड पेमेन्ट ग्यारेन्टी। कन्ट्र्याक्टको बेसिसमा हेर्ने हो भने ग्यारेन्टीहरू 3 टाइप्सको छ ब्याङ्क ग्यारेन्टी: बिड बोन्ड ग्यारेन्टी, एडभान्स पेमेन्ट ग्यारेन्टी र पर्फर्मेन्स बेस्ड ग्यारेन्टी।
फर इक्जाम्पल गभर्मेन्ट एजेन्सीले चाहिँ एउटा कुनै प्रोजेक्ट लिएर आएको छ, मानौँ त्यो एउटा पर्चेस अफ कम्प्युटर इक्विपमेन्ट हो, र त्यसमा चाहिँ कन्ट्र्याक्टरहरू छन् बिडिङमा, कम्पनी ए, कम्पनी बी, कम्पनी सी। अब उनीहरूले चाहिँ त्यो बिडिङमा पार्टिसिपेट हुनको लागि चाहिँ एउटा बिड वोन्ट ग्यारेन्टी बनाएर लिएर आउनुपर्छ। बिड वोन्ट ग्यारेन्टीले चाहिँ उनीहरूलाई त्यो बिडिङमा पार्टिसिपेट हुनलाई हेल्प गर्छ, र उनीहरूले चाहिँ ब्याङ्कबाट चाहिँ एउटा चाहिँ बिड वोन्ट ग्यारेन्टी बनाएर लिएर आउँछौँ। र साथीहरू बिड वोन्ट चाहिँ एउटा एसुरेन्स पनि हो बिडरको साइडबाट कि उसले चाहिँ त्यो कन्ट्र्याक्टको जुन पनि टर्म्स एन्ड कन्डिसन छ उसले चाहिँ सबै मान्छ भन्ने एउटा एसुरेन्स पनि हो। र त्यसै गरी अर्को ग्यारेन्टी चाहिँ एडभान्स पेमेन्ट ग्यारेन्टी। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै कम्पनी बीले जित्यो अघिको बिडिङ होइन, त्यसपछि उसले चाहिँ गभर्मेन्ट एजेन्सीसँग चाहिँ उसको चाहिँ एउटा एडभान्स पेस्की उसले रुपियाँ माग्छ, र गभर्मेन्ट एजेन्सीले के भन्छ भने म तिमीलाई पेस्की सजिलै दिन्न, यसको बदलामा तिमीले मलाई एउटा एडभान्स पेमेन्ट ग्यारेन्टी बनाएर ल्याएर देऊ भनेर भन्छ। र मानौँ चाहिँ उसको चाहिँ 1 करोडको चाहिँ त्यो पेस्की अमाउन्ट छ, मोबिलाइजेसन अमाउन्ट छ भने उसले चाहिँ पहिला ब्याङ्कबाट चाहिँ 1 करोडको ब्याङ्क ग्यारेन्टी बनाएर लिएर आउँछ एडभान्स पेमेन्ट ग्यारेन्टी, र गभर्मेन्ट एजेन्सीलाई दिन्छ, अनि बल्ल उसले रकम पाउँछ। भनेपछि यस्तो एडभान्स पेमेन्टको लागि गरिने ग्यारेन्टीलाई एडभान्स पेमेन्ट ग्यारेन्टी भनिन्छ। त्यसै गरी अर्को टाइपको ग्यारेन्टी भनेको पर्फर्मेन्स बेस्ड ग्यारेन्टी हो। पर्फर्मेन्स बेस्ड ग्यारेन्टीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्कले चाहिँ मानौँ कम्पनी बीले चाहिँ अब काम गरी पर्फर्मेन्स हेरेर चाहिँ ब्याङ्कले चाहिँ मानौँ 10 करोडको प्रोजेक्ट छ भने 10 करोडको चाहिँ ग्यारेन्टी बस्दिन्छ, र इनकेस चाहिँ कम्पनी बीले पर्फर्मेन्स गर्न सकेन भने चाहिँ गभर्मेन्ट एजेन्सीले चाहिँ त्यो ब्याङ्क मार्फत पेमेन्ट पाउँछ। र पर्फर्मेन्स बेस्ड ग्यारेन्टीमा चाहिँ कुनै पनि कार्य सम्पादनको लागि चाहिँ ब्याङ्कले चाहिँ त्यो कन्ट्र्याक्टरको साइडबाट चाहिँ ऊ ग्यारेन्टी बस्दिन्छ भने त्यसलाई पर्फर्मेन्स बेस्ड ग्यारेन्टी छ। साथीहरू यो चाहिँ ओभरअल ब्याङ्क ग्यारेन्टीको थ्योरिटिकल एउटा एक्सप्लेनेसन भयो। अहिले जुन नेपाल इन्भेस्टमेन्टको केस छ यसलाई बुझौँ। नेपाल इन्भेस्टमेन्टले जुन ग्यारेन्टी गरेको थियो त्यसलाई चाहिँ काउन्टर ग्यारेन्टी भनेर भनिन्छ। र यसमा चाहिँ कन्ट्र्याक्टर कम्पनी सिएमसी चाहिँ इटालीको हो भने तनहुँ हाइड्रो पावर जुन चाहिँ टेन्डरिङ कम्पनी हो त्यो चाहिँ नेपालको हो। नेपालको टेन्डरिङ कम्पनी र विदेशको कन्ट्र्याक्टर कम्पनी भएको केसमा चाहिँ नर्मल ग्यारेन्टीलाई चाहिँ मान्ने गरिन्न र काउन्टर ग्यारेन्टी इस्यु गर्न पर्छ। साथीहरू यसमा के हुन्छ भन्दाखेरि चाहिँ सिएएमसी जुन चाहिँ एउटा इटालीको कन्ट्र्याक्टर कम्पनी हो उसले चाहिँ आफ्नो देशको इन्स्ट्रक्टिङ ब्याङ्क जुन चाहिँ इन्टेसा सान पाउलो इटालीको ब्याङ्कलाई चाहिँ उसले चाहिँ काउन्टर ग्यारेन्टी इस्यु गर्नको लागि इन्स्ट्रक्सन दिन्छ। त्यसपछि द इन्स्ट्रक्टिङ पार्टी हु इज अ प्रिन्सिपल्स ब्याङ्क होइन, जुन यो चाहिँ इटालीको ब्याङ्क छ उसले चाहिँ एउटा काउन्टर ग्यारेन्टी इस्यु गर्छ जुन चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अथवा ग्यारेन्टरको ब्याङ्कको फेभरमा भएर उसले काउन्टर ग्यारेन्टी इस्यु गर्छ। यो गर्यो भने चाहिँ के हुन्छ भने उसको पार्टी डिफल्ट भएर इनकेस चाहिँ ग्यारेन्टर ब्याङ्कले चाहिँ पैसा तिर्न पर्यो भने चाहिँ त्यसको अगेन्स्टमा मैले पैसा तिर्छु भनेर उसले चाहिँ ग्यारेन्टर ब्याङ्कको फेभरमा चाहिँ एउटा काउन्टर ग्यारेन्टी इस्यु गर्छ। त्यसपछि ग्यारेन्टर ब्याङ्कले चाहिँ उसको बेनिफिसियरी जुन तनहुँ हाइड्रो पावर हो त्यसको लागि उसले ग्यारेन्टी इस्यु गरिदिन्छ, जस्तो एनआइबिएलले तनहुँ हाइड्रो पावरको फेभरमा ग्यारेन्टी इस्यु गर्यो। र साथीहरू यसमा अब यो सबै चिज भइसकेपछि के भयो भन्दाखेरि चाहिँ जुन टेन्डरिङ एजेन्सी चाहिँ तनहुँ हाइड्रो पावरले उसले चाहिँ सिएएमसीले काम नगरेपछि चाहिँ उसले चाहिँ क्लेम गर्छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँग, ग्यारेन्टर ब्याङ्कसँग। त्यसपछि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ पैसा दिन्छ तनहुँ हाइड्रो पावरलाई, र जब चाहिँ उसले काम नगरेको भनेर क्लेम गरेर पैसा लिन्छ त्यसपछि चाहिँ सिएएमसीले चाहिँ एउटा मुद्दा हाल्छ। उसले चाहिँ के भनेर मुद्दा हाल्छ भने ग्यारेन्टी जफत भयो भनेर उसले मुद्दा हाल्छ इटालीको अदालतमा। र यो सुरुको केसमा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको कुरा नसुनिकन चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको फेभरमा नभइकन इटालीको ब्याङ्कको फेभरमा चाहिँ फैसला सुनाइएको थियो, तर इन्भेस्टमेन्ट ब्याङ्कले फेरि अर्को पुनरावेदन निवेदन दिन्छ र त्यसपछि उसले चाहिँ अहिले चाहिँ उसले जित्छ। यो जितेसँग के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ जुन यो इन्स्ट्रक्टिङ ब्याङ्क छ उसले चाहिँ अब नेपाल इन्भेस्टमेन्ट ब्याङ्कलाई पैसा दिनुपर्छ, किनभने उसले चाहिँ काउन्टर ग्यारेन्टी बसेको थियो। अब ग्यारेन्टर ब्याङ्कलाई कम्पन्सेट गर्नुपर्छ इन्स्ट्रक्टिङ ब्याङ्कले। साथीहरू मलाई विश्वास छ कि यहाँहरूले चाहिँ ब्याङ्क ग्यारेन्टीको कन्सेप्ट पनि बुझ्नुभयो र नेपाल इन्भेस्टमेन्टले कसरी पैसा फिर्ता पायो भन्ने कुरा पनि बुझ्नुभयो। यदि तपाईँ यस्तै भिडियो अझै हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर मलाई हौसला दिन नबिर्सनुहोला। हस् त, धन्यवाद, नमस्ते।